जुन गुरु योजनाका नाममा हटाइन्छु भनेको आर्यघाटको यो पवित्र तट जहाँ मानिस जन्मपछिको मृत्यु सत्य छ, यही सत्य भूमि अथवा यहाँ आएर जीवनको अन्तिम अन्त्येष्टि भएमा यो मानिसको जीवन परिणत हुनुपर्ने जुन कर्महरू छ यसलाई मुक्ति मिल्छ र धार्मिक रूपमा शिवलोक प्राप्त हुन्छ भन्ने यो पावन भूमि आर्यघाट क्षेत्रमा हामी यो क्षेत्रमा रहेर यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँहरूसँग पशुपति क्षेत्र विकास कोषले यो आर्यघाट हटाउने जुन किसिमको निर्णय गर्ने भन्ने कुरा गुरु योजनामा छ भनेर भनिएको छ। पशुपति क्षेत्र विकासको भन्दा पनि यो विनाशका लागि विकास कोष आयो भन्नेहरू पनि छन्। यो बागमती नदीलाई अत्यन्त प्रदूषित गरिएको छ, यसको सरसफाइमा पटक्कै ध्यान दिइएको छैन। तर पनि पशुपति क्षेत्र विकास कोष पशुपतिबाट गुरु योजनाका नाममा आर्यघाट हटाउँछौँ भनेर कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको भनाइ भन्दै समाचार आइसकेपछि अहिले सर्वत्र विरोधको आवाजहरू सुनिन थालेको छ। यस विषयमा हामीले के हो त भन्ने कुरा विभिन्न विद्वानहरूसँग पनि राखेका छौँ। दर्शकबिन, यही क्षेत्र हो पाशुपत क्षेत्र जहाँ जीवनको अन्तिम परिणतमा आएर धार्मिक जनविश्वास, धार्मिक मूल्य मान्यता रहेको यो पावन भूमि यहाँबाट घाटलाई हटाइन्छ भन्ने कुरा जुन किसिमको आएको छ यो सर्वत्र विरोधको आवाज सुनिन थालेको छ। हामीले अहिले गम्भीर नभए कहिले हुने र आफ्नो धर्म संस्कृति मासिन खोज्दा पनि हामी बोलेनौँ भने कहिले बोल्छौँ हामीले र आफ्नो धर्म संस्कृति संस्कार र परम्परा मासिन लाग्दा वा मास्ने षड्यन्त्र हुँदा समेत पनि बोल्न सकेनौँ भने हाम्रो जन्म व्यर्थ हुन्छ। हो दर्शकबिन, हाम्रो जन्म व्यर्थ हुन्छ। त्यसैले सनातन हिन्दूहरूले यसको चौतर्फे विरोध गर्नुपर्छ। जुनसुकै मूल्य चुकाउन तयार हुनुपर्छ। पवित्र पाशुपत क्षेत्रको सामिप्यबाट बगिरहेको यो पवित्र बागमतीको अवस्था, दुरवस्था हेर्नुहोस्। यसको सरसफाइमा पटक्कै ध्यान नदिने, एका समय प्लास्टिक टिपेर आफ्ना कर्तव्य बोध भएका सम्झनीहरू भने यतिखेर गम्भीर हुने कि नहुने? हामीले यो विषयमा गम्भीर बनाउनै पर्ने कि नपर्ने? त्यसैले तत्काल यो विषयमा गम्भीर हुन हामीले ध्यान आकृष्ट गरेनौँ भने हाम्रो धर्म संस्कृति मासिएको दिन हामीलाई धिक्कार्ने छन् हाम्रा पुर्खाहरूले र हाम्रा भावी सन्ततिलाई के देखाउनेछौँ? हाम्रो धर्म नरहे, संस्कृति नरहे, हाम्रो रीतिरिवाज संस्कार परम्परा नरहे हामी के भन्न सक्छौँ? हो दर्शकबिन, हामी यी कुराको जवाब खोजिरहेका छौँ र आज यही विषयलाई लिएर केही कुराकानी पनि गरेका छौँ। दर्शकबिन, यही क्षेत्र हो जहाँ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले यहाँ यही आर्यघाट क्षेत्र हो जुन घाट हटाउँछौँ हामी गुरु योजना कानमा हटाउँछौँ भनेर भनिएको क्षेत्र पनि यही हो। यसको सरसफाइमा त यिनले ध्यान दिएनन्। पशुपति क्षेत्र विकास कोष सबैले भन्ने गर्छन् पशुपति क्षेत्र विकास कोष विकास गर्न नभए विनाश गर्न आएको हो। यो परिस्थिति सिर्जना भइरहँदा पशुपतिबाट आर्यघाट हटाउँछौँ भन्ने जुन किसिमको कुतर्कहरू यतिखेर आइरहेको छ, यो कुतर्क यतिखेर गुरु योजना नाम लागू गराउने नाममा वा गुरु योजनाका नाम देखाएर यस किसिमका धर्म संस्कृति संस्कार मास्ने जुन किसिमको कार्य हुन खोजिरहेको छ यो सर्वत्र विरोधको आवाज उठेको छ। हामीले यसै भएर यस विषयमा गम्भीर के हो त भन्ने विषयलाई तयार गरेर यो एउटा रिपोर्ट तयार गरेका छौँ। आर्यघाट दुर्गन्धित छ, फोहोर छ, ढलमतीको रूपमा बनेको छ पवित्र बागमती नदी। यसको सरसफाइमा पटक्कै ध्यान नदिने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर ढकाल गर्वका साथ भन्नुहुन्छ आर्यघाट हटाइन्छ। उहाँको कार्यकाल आजको जम्मै उहाँको कार्यकाल भनेको अबको 1 महिना पनि छैन। जाँदै उहाँले यति विवादास्पद निर्णय गरेर जान खोज्नुको पछाडि कुन रहस्य छ, कुन कारण छ? यसको जवाफ उहाँले दिन सक्नुहुन्छ? उहाँलाई दिन बाध्य पारिनुपर्छ। नवनियुक्त संस्कृति मन्त्री भन्नुहुन्छ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार म जोगाउनको लागि प्रयासरत छु र यसका लागि मलाई हर तवरले, हर धार्मिक सङ्घ संस्थाहरूले सघाउनुपर्छ। म यो विषयमा गम्भीर छु भनेर उहाँले वचनबद्धता प्रकट गर्नुभएको छ। के सदस्य सचिव ढकाल पशुपति क्षेत्र विकास कोषका अध्यक्ष जो नवनियुक्त मात्र हुनुभएको छ, अगरियाजी भन्नुहुन्छ यो संस्कृति मास्ने खेल हो, यो कदापि हामी सफल हुन दिँदैनौँ। चाहे यसका लागि मैले जुनसुकै मूल्य चुकाउनु पर्यो भने पनि म तयार हुन्छु।
हो। दर्शकबिन, हामी यी कुराहरूलाई तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषले यसको पशुपति गुरु योजनाका नाममा आर्यघाट हटाउने जुन किसिमको निर्णय गरिएको छ भन्ने कुरा सचिव ढकालको भनाइ भन्दै आएपछि चौतर्फी विरोध सुरु भएको छ। हामी यी कुराहरूलाई यहाँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। यो घाट परिसरले भगवान श्री पशुपतिनाथ देवादिदेव श्री महादेवको यो पवित्र पावन भूमिमा जुन किसिमको ढङ्गले प्रस्तुत हुने प्रयास हुँदैछ वा गराइँदैछ, वर्तमान अवस्थामा नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग हामीले यस विषयमा प्रश्न गर्दा उहाँ आफू नयाँ भएको र यस किसिमको कुनै पनि कार्यमा आफू संलग्न नहुने र धर्म संस्कृति संस्कारको विपरीतका कार्य हुन नदिने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। के पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर ढकाल फेरि उनको कार्यकाल पनि अब अन्तिम अवस्थामा पुगिसकेको छ र उनी अबको 1 महिना पनि छैन उनको समय, तर पनि यस्ता विवादस्त निर्णयमा उनको भूमिका के हो अथवा गुरु योजना साँच्चै आर्यघाट हटाउने हो त? यो विषय अब गम्भीर बनेको छ। यस विषयमा सबैबाट आवाज बुलन्द हुनुपर्ने अवस्था सिर्जना भएको छ। हामीले स्थलगत रूपमा पशुपतिका विभिन्न भागहरूको पनि यहाँलाई देखाउने काम गरेका छौँ। कोभिड-19 कोरोना भाइरसको क्रममा 200 भन्दा बढी शवहरू अन्त्येष्टि भयो र पशुपतिको नै रूप नै धुवामय भयो भन्ने कुतर्कहरू प्रस्तुत हुन थालेको छ। के यो कुतर्कमा कुनै दम छ? धर्म संस्कृति मास्टरलाई सदस्य सचिव डाक्टर ढकाल यस किसिममा प्रस्तुत हुनु वा उनको गुरु योजना भनेको आर्यघाट हटाउनु मात्र हो? यो विषयमा गम्भीर हुनुपर्ने कि नपर्ने? यो पशुपतिनाथको क्षेत्रमा, यो आर्यघाट परिसर क्षेत्रमा यो किसिमका कार्य हुनु नितान्त गैर कानुनी हो वा गैरढङ्ग हो, संस्कृति विरोधी हो, संस्कार विरोधी हो, धर्म विरोधी हो। त्यसैले यो विषय गम्भीर उठाउनुपर्छ। धर्म रहे हामी रहौँला, धर्म नहे संस्कृति हराए हामी सबै मासिउँला। तसर्थ यस विषयमा गम्भीर हुन हामी सबैलाई आग्रह गर्दछौँ। दर्शकहरू, यतिखेर हामी बागमतीको तीरमा छौँ र यो पशुपत क्षेत्रको आर्यघाट क्षेत्रमा रहेर हामीले यो भन्दा यतिखेर पशुपति क्षेत्र विकास कोषले पशुपतिबाट घाटहरू हटाउने जुन निर्णय गर्न लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको भनाइ भन्दै राष्ट्रिय समाचार समितिले एउटा समाचार सम्प्रेषण गरिसकेपछि यतिखेर विभिन्न तर्क र वितर्कहरू चलेको छ। यतिखेर बागमती नदीको अवस्था यस्तो दुरावस्था छ, लाग्दछ बागमती नदी यी पवित्र नदीलाई पशुपति क्षेत्र विकास कोषले ढल नदीमा परिणत गरेको छ। सरसफाइमा पटक्कै ध्यान दिएको छैन। तर घाट हटाउँछु भनेर जुन किसिमको हौवा पिट्ने काम पशुपति क्षेत्र विकास कोषले गरिरहेको छ, भगवान श्री पशुपतिनाथको यो सामिप्यमा यस किसिमको कार्य भइरहँदा यहाँले देखिराख्नु भएको छ। यहाँ कहाँनिर देख्नुहुन्छ तपाईँहरूले सामान्यभन्दा सामान्य पनि सरसफाइमा ध्यान कोषले दिएको देखिँदैन। यहाँले हेर्न सक्नुहुन्छ घाट परिसर अत्यन्त दुर्गन्धित छ, अत्यन्त फोहोर छ र यही फोहोर भएको भागलाई पनि अब आफू सफा गर्न त सकिन। अब विभिन्न बहानाबाजी गरेर यहाँबाट हटाउने जुन किसिमको खेल गराउने प्रयास पशुपति क्षेत्र विकास कोषले गर्न खोजिरहेको छ। यहाँले देख्नुहुन्छ यो नदी हो या कुनै एउटा डम्पिङ साइटमा हो, यो अवस्था सिर्जना गराउने काम पशुपति क्षेत्र विकास कोषले गरिरहेको छ। तपाईँलाई हामी यो चिज देखाइरहेका छौँ। सायद यहाँ हेर्नुहोस्, भगवान श्री भोलेनाथका यी वाहनहरू भनिने यी बसाहरूको हालत हेर्नुहोस् त। यसको व्यवस्थापन गर्न सामान्य चासो नलिने पशुपति क्षेत्र विकास कोष घाट हटाउँछु भनेर हुकार गर्नु कतिसम्मको जायज हो? यस विषयमा हामीले विभिन्न विषयहरूसँग रहेर विभिन्न किसिमका तर्क र वितर्कहरू आएका छन्।